नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निजामती सेवा सम्बन्धी विधेयक यथाशक्य छिटो संसदबाट पारित गर्ने प्रधानमन्त्री दाहालको भनाई। ट्रेड युनियनको विद्यमान व्यवस्था र अधिकारलाई कुनै परिवर्तन नगरिएको जानकारी। अमेरिकाबाट चीन जाँदा प्रधानमन्त्रीको भ्रमणको प्रभावकारितामा कुनै असर नपर्ने सरकारको स्पष्टोक्ति। चीन भ्रमणको एजेन्डा तयार गर्ने काम अन्तिम चरणमा पुगेको भनाई। कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहारको विरोधमा तरुण दलको प्रदर्शन। सुरक्षा प्रदान गर्न नसकेको भन्दै गृहमन्त्रीको राजीनामा माग। चिकित्सा शिक्षा आयोग र सिटिभिटीको क्षेत्राधिकार विवादका बारेमा अध्ययन गर्न कार्यदल बनाउने निर्णय। दुई निकायबीच विवाद आउने अवस्था हुन नदिने शिक्षा मन्त्री राईको प्रतिबद्धता। र नेपाल र म्यानमार बीच भएको पहिलो मैत्रीपूर्ण फुटबल खेल गोल रहित बराबरीमा सकियो। अञ्जन विष्टले पेनाल्टी मार्फत गोल गर्न नसक्दा नेपाल जितबाट वञ्चित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले निजामती सेवा सम्बन्धी विधेयक यथाशक्य छिटो संसदबाट पारित गर्ने बताउनु भएको छ। उहाँले मन्त्री परिषदले विधेयक सदनमा पेश गर्ने निर्णय गरेको उल्लेख गर्दै राजनीतिक दलहरूको मतसहितबाट सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्ने बताउनु भएको हो। उहाँले नयाँ विधेयकमा ट्रेड युनियनको विद्यमान व्यवस्था र अधिकारलाई कुनै परिवर्तन नगरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले देशको विषम परिस्थितिमा राज्य सञ्चालनदेखि विकास निर्माण सेवा प्रवाह र संक्रमणकालीन व्यवस्थापनमा निजामती प्रशासनले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। राजनीतिक परिवर्तनका निम्ति सङ्घर्ष गरेका जनतालाई शासन व्यवस्थामा आएको परिवर्तनको लाभांश दिनुपर्ने जिम्मेवारी र चुनौती दुवै रहेको उहाँले बताउनुभयो। सामाजिक न्याय, सुशासन र समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्न निजामती प्रशासनले राजनीतिक मार्गदर्शनमा रही काम गर्नु पर्दछ, गर्दै आएको पनि छ। तसर्थ गठबन्धन दलहरूको साझा न्यूनतम कार्यक्रम, नेपाल सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर काम गर्नु यति बेला हामी सबैको मुख्य जिम्मेवारी हो। संविधानको मूल मर्म भावनालाई आत्मसात गरी सङ्घीयताको प्रभावकारी कार्यान्वयन, शासकीय संरचना र कार्यशैली, सार्वजनिक सेवा प्रवाहमा सुधारका साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई केन्द्रमाथि सरकार अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। निराशा चिर्दै जनतामा आशाको नयाँ रक्त सञ्चार सहित राष्ट्रको मुहार फेर्ने यस अभियानमा निजामती कर्मचारीहरूको मन, वचन र कर्मले दृढतापूर्वक क्रियाशील रहने विश्वास व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले भविष्यमा दण्ड र पुरस्कारको व्यवस्थालाई ठोस रूपमा अगाडि बढाई राष्ट्र र जनताको हित र सेवामा समर्पित भई कार्यक्षेत्रमा खट्ने असल, सक्षम र कर्तव्यनिष्ठ कर्मचारीलाई थप उत्प्रेरित गरिने बताउनुभयो। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ विश्व निजामती सेवा दिवस शुक्रबार मनाइएको छ। यस दिवसको अवसरमा सरकारले वर्षेनी 1 जनालाई सर्वोत्कृष्ट, 10 जनालाई उत्कृष्ट र 30 जनालाई निजामती सेवा पुरस्कार दिँदै आएको छ। तर सरकारले यो पटक पनि सर्वोत्कृष्ट कर्मचारी भेटाउन सकेन। यस्तै यस दिवसको उपलक्ष्यमा प्रधानमन्त्री पुष्पकमल दाहालले निजामती सेवा सम्बन्धी विधेयक पारित गर्ने दावी गरेका छन्। यमुना सापकोटाको रिपोर्ट।
देश सङ्घीय शासन प्रणालीमा प्रवेश गरे तापनि निजामती सेवा गठन तथा सञ्चालन गर्ने कुनै कानुन बनेको छैन। निजामती सेवा पनि कानुनी प्रक्रियाबाट चलोस् भन्ने हेतुले निजामती सेवा सम्बन्धी विधेयक 2079 मा ल्याइएको थियो, तर यो अहिलेसम्म कार्यान्वयन भने हुन सकेको छैन। विभिन्न आलोचनामा परेको यस विधेयकलाई प्रधानमन्त्री पुष्पकमल दाहालले यथाशक्य छिटो संसदबाट पारित गर्ने बताएका छन्। उनले नयाँ विधेयकमा ट्रेड युनियनको विद्यमान व्यवस्था र अधिकारलाई कुनै परिवर्तन नगरिएको जानकारी दिए। यस्तै भविष्यमा दण्ड र पुरस्कारको व्यवस्थालाई ठोस रूपमा अगाडि बढाई राष्ट्रिय र जनताको हित र सेवामा समर्पित भई कार्यक्षेत्रमा खट्ने असल, सक्षम र कर्तव्यनिष्ठ कर्मचारीलाई थप उत्प्रेरित गरिने बताएका छन्। ट्रेड युनियन अधिकारको कुरा उठ्यो। हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन। त्यसमा तपाईहरु निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिताबारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। उल्लेखित तथ्यलाई ध्यान दिँदै राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तर्सम्बन्ध कायम गर्न, तीन तहबीच प्रशासनको कार्यात्मक अन्तर्सम्बन्धलाई मजबुत बनाई प्रशासनिक सङ्घीयतालाई संस्थागत गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र कार्यान्वयनमा सङ्घीय निजामती सेवा ऐन एउटा माइलस्टोन हुने विश्वास मैले लिएको छु। सरकारले प्रत्येक वर्ष निजामती कर्मचारी दिवसका अवसरमा निजामती कर्मचारीहरूलाई पुरस्कार प्रदान गर्दै आएको छ। निजामती सेवा नियमावली 2050 मा निजामती सेवा पुरस्कार बारे उल्लेख गरिए अनुसार प्रत्येक वर्ष 3 प्रकारको पुरस्कार प्रदान गर्ने गरिन्छ। 2 लाख रुपियाँ सहित 1 जना सर्वोत्कृष्ट, 1 लाख रुपियाँ सहित 10 जना उत्कृष्ट र 50,000 रुपियाँ सहित 30 जनालाई निजामती सेवा पुरस्कार दिइन्छ। सरकारका मुख्य सचिवको संयोजकत्वमा हुने सिफारिस समितिले देशभरिबाट प्राप्त नाममध्ये पुरस्कृत हुने निजामती कर्मचारीको नाम सिफारिस गर्छ। उक्त समितिमा कानुन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल सरकारले तोकेको नेपाल सरकारको कुनै सचिव तथा अवकाश प्राप्त पूर्व मुख्य सचिव हुन्छन्। 1 जनाले मात्रै पाउने सर्वोत्कृष्ट कर्मचारी पुरस्कारका लागि विभिन्न आधारहरू राखिएका छन्, जसमध्ये सेवाको स्थायी पदमा 15 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेको, सम्पत्ति विवरण नियमित रूपमा पेश गरेको, पछिल्लो 5 वर्षभित्र गैल गट्टी नपरेको, पुरस्कारका लागि सिफारिस हुने वर्षमा निजको नाममा प्रशासनिक बेरुजु नदेखिएको, पछिल्लो 15 वर्षमा विभागीय सजाय नपाएको लगायतका आधारहरू तय गरिएको छ। तर सरकारले यस्तो आधार पूरा गरेका त्यस्ता कुनै कर्मचारी 7 वर्ष यता भेटाएका छैनन्। त्यसै त निजामती कर्मचारीहरूले जनसेवामा ध्यान नदिएको भन्दै आलोचना भइरहेका बेलामा सरकारले सर्वोत्कृष्ट कर्मचारी नभेटाउँदा आलोचना हुने बाटो झनै थपिएको छ। सर्वोत्कृष्ट निजामती पुरस्कार पाउने चाहिँ कर्मचारी यसपालि पनि छनौट भएन। छनौट नहुनको कारणहरू एउटै कारण मात्रै भन्न सकिन्न। यसमा चाहिँ यो चाहिँ अनिवार्य व्यवस्था पनि होइन, किनभने नेपाल सरकारले मापदण्ड बनाएर छनौट गर्ने क्रममा त्यो एक भन्दा बढी पनि पर्न सक्ने अवस्था हुन सक्थ्यो होइन। त्यसमा कर्मचारीको योग्यता नभएर, क्षमता नभएर अथवा उहाँहरू नभएर छनौट नभएको चाहिँ होइन। तर नेपाल सरकारले निर्णय गर्दाखेरि अब त्यो त्यसमा चाहिँ यसपालि सर्वोत्कृष्ट चाहिँ गरेन। निजामती सेवाको मुख्य आशय भनेकै तटस्थता, आचरणयुक्त सेवाभाव, निष्पक्षता हो। यद्यपि निजामती कर्मचारीहरूमाथि सेवाग्राहीहरूको गुनासो आउन छोडेको छैन, जसले कर्मचारीहरूले आफ्नो निजामती सेवाको आशय बिर्सिएको बोध गराउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। सरकारले अमेरिकाबाट चीन जाँदा प्रधानमन्त्रीको भ्रमणको प्रभावकारितामा कुनै असर नपर्ने स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले अमेरिकाबाट सिधै चीन भ्रमणमा जाने प्रधानमन्त्रीको कार्यक्रम तय भएको भन्दै त्यसका कारण चीन भ्रमणमा कुनै असर नपर्ने बताउनु भएको हो। उहाँले भ्रमणको उद्देश्य पूरा गर्ने मुख्य विषय भएको र अन्य विषय
प्राविधिक मात्रै भएको बताउनुभयो। प्रवक्ता शर्माले चीन भ्रमणको एजेन्डा तयार गर्ने काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। भ्रमणका क्रममा द्विपक्षीय विषयका साथै कतिपय विषय ध्यानाकर्षणका रूपमा लैजाने तयारी भएको उहाँले बताउनुभयो। त्यसै उहाँले कांग्रेस नेता महेन्द्र यादवमाथि भएको आक्रमण उचित नभएको भन्दै घटनाको अनुसन्धानपछि रिपोर्ट सार्वजनिक गरेर जानकारी दिनुभयो। विषयमा तयारी भइरहेको छन् र अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट यसलाई अन्तिम टुङ्गो लगाउने प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री जानुभन्दा अगाडिसम्म हामी यसलाई टुङ्गाइ सक्छौँ र यसलाई हामीले फेरि क्याबिनेटबाट तिनी एजेन्डाहरूमा छलफल गर्ने विषय टुङ्गिने कुराहरू हुन्छ र अहिले अन्तिम टुङ्गो लागिसकेका विषय छैन। यो सबैतिरबाट हामीले आवश्यक विषयहरू पठाएका छौँ र त्यसमा स्क्रिनिङ हुँदैछ के कुराहरू त्यहाँ गर्ने र त्यो द्विपक्षीय कुरा हुने भएको हुनाले हाम्रो मात्रै कुरा पनि भएन, द्विपक्षीय रूपमै यसलाई स्वीकृति प्रदान भइसकेपछि एजेन्डाहरू अगाडि बढ्छन् भने कतिपय कुराहरू हामीले ध्यानाकर्षण गराउने ढङ्गले पनि हामी लैजान्छौँ। तिनी कुराहरूको विषयमा छलफल भइ नै राखेको छ। प्रवक्ता शर्माले उद्योग मन्त्रालय मातहत अधिकृत स्तरका 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। चीनमा भाद्र 26 देखि 29 सम्म आयोजना हुने नेपाल चीन संयुक्त व्यापार कार्यदलको बैठकमा सहभागी हुन सचिव मधु कुमार मरासिनीको संयोजकत्वमा 5 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने न्याय सेवा आयोगको सिफारिसमा सहसचिव फणेन्द्र गौतमलाई न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। गरेका छन् त्यसलाई त्यही ढङ्गले बुझ्नु पर्ला। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा जनवादी गणतन्त्र चीनको बेजिङमा मिति 2080 भदौ 26 देखि 29 सम्म आयोजना हुने नेपाल चीन संयुक्त व्यापार कार्यदलको दोस्रो बैठकमा सहभागी हुनका लागि सचिव मधु कुमार मरासिनीको संयोजकत्वमा 5 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने भन्ने निर्णय भएको छ र ऊर्जा मन्त्रालयको प्रस्तावमा यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको प्रस्तावमा पञ्चेश्वर विकास प्राधिकरणमा नेपालको तर्फबाट 2081 जेठ 28 सम्मका लागि प्रमुख कार्यकारी अधिकृत पदमा सहसचिव श्री मधु प्रसाद भेटुवा, कार्यकारी निर्देशक प्रशासन वित्त पदमा सहसचिव श्री दीपक लामिछाने। मन्त्री परिषदले न्याय सेवा आयोगको सिफारिस बमोजिम म नेपाल न्याय सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीका 3 सचिवहरूको सरुवा गर्ने निर्णय पनि गरेको छ। सर्वोच्चको परमादेशसँगै कोशी प्रदेशमा नयाँ सरकार गठनको बाटो खुलेको छ। सर्वोच्चले प्रदेश सभाको सबैभन्दा ठूलो दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश जारी गरेसँगै कोशी प्रदेशमा एमालेले सत्तामा पुनरागमन गर्ने अवसर पाएको छ। तर मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। 93 सांसद संख्या रहेको प्रदेशमा कांग्रेस माओवादी गठबन्धनमा एमाले राप्रपाको गठबन्धनलाई विस्थापन गर्न सक्ने संख्या रहेको छ। सभामुखले राजीनामा दिइसकेकोले त्यस्तो संख्या तयार भएको भए पनि बहुमत परीक्षण गर्ने उपसभामुखले पुरानै प्रवृत्ति दोहोर्याए ताजा जनादेशमा जानुको विकल्प देखिँदैन। यद्यपि मध्यावधि रोक्न दलहरू बीचमा फरक सहमति नहोला भन्न भने सकिन्न। यसुदा भण्डारीको रिपोर्ट। राजनीति पद्धति निर्माण गर्ने माध्यम हो, त्यसैले सत्तामै पुग्नुपर्छ भन्ने छैन भन्ने राजनीतिको मान्यता छ। यद्यपि दलहरू भने सत्तामै पुग्नकै लागि अनेकौं हत्कण्डा अपनाउँछन् भन्ने पछिल्लो उदाहरण बनेको छ कोशी प्रदेश। उद्धव थापा नेतृत्वको सरकारमा संविधान विपरीत सभाध्यक्षले समेत मतदान गरेको भन्दै कांग्रेस माओवादी गठबन्धनको सरकार ढलेपछि हिक्मत कार्कीको पुनरागमन भए पनि विश्वासको परीक्षणमा उनी सफल हुन सक्ने भन्ने अहिलेकै समीकरणमा देखिँदैन। सत्ता कसको भागमा पर्ने भन्ने पुरानै प्रवृत्ति दोहोरिए कोशीमा मध्यावधिको विकल्प देखिँदैन। यद्यपि मध्यावधि रोक्न नयाँ समीकरण निर्माण समेत हुन सक्ने तथा दलहरूबीच फरक खालको सहमति पनि हुन सक्छ। अहिलेसम्मको राजनैतिक समीकरण र अङ्कगणित हेर्दा कार्कीलाई विश्वासको मत पाउन सहज छैन। संविधान अनुसार नयाँ सरकार गठनका लागि कार्कीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। 93 सदस्य रहेको कोशी प्रदेशमा बहुमतका लागि कार्कीलाई 47 सदस्यको समर्थन चाहिन्छ। तर प्रतिपक्षसँग अहिले एमालेको 40 र राप्रपाको 6 गरी 46 मत मात्र छ। यस्तोमा कार्कीलाई बहुमत पुर्याउन कठिन छ। अब रहेको र हिक्मत कार्कीको नेतृत्वमा त्यो सरकार बनिसके पछाडि त्यो सरकारले पनि 1 महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। अहिले नै हामी यो पूर्वानुमान नगरौँ कि त्यसको संख्या पुग्दैन।
यदि हामी त्यो पूर्वानुमान गर्ने हो भने त त्यो सरकार गठनै गर्नु हुँदैन। त्यो पूर्वानुमान गर्ने विषय पनि होइन। यो 1 महिनाको बेला राजनीतिक रूपमा धेरै कुराहरू तलमाथि हुन सक्छन्, या अब मध्यावधिको बाटोतर्फ मुलुक जान सक्छ र त्यो बाटोमा जानु हुँदैन भन्नको निम्ति, त्यसलाई रोक्नको निम्ति सबै दलहरूले सोच्न सक्छन्। नेकपा एमाले र यसको नेतृत्व कोशी प्रदेशको अवस्थालाई हेरेर सबै दलहरूसँग कुराकानी गर्न, छलफल गर्न खुला छ। त्यसैले हामी सबै दलहरूसँग छलफल गर्छौँ। हामी कसैलाई निषेध गर्दैनौँ। गठबन्धनले एमालेलाई निषेध गरे जस्तो एमाले कसैलाई निषेध गर्दैन। एमाले नेता कार्कीले संविधानको धारा 168 को 3 अनुसार मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत हासिल गर्न नसके संविधानको धारा 168 को 5 अनुसार प्रदेशसभाको कुनै सदस्यले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भए प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यद्यपि त्यसरी नियुक्त भएका मुख्यमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत पाएनन् भने संविधानको धारा 168 को 7 अनुसार कोशी प्रदेश सरकार विघटन भई मध्यावधि चुनावी मार्गमा जान्छ। धारा 168 4 बमोजिम विश्वास मत लार्जेस्ट पार्टीले लिन सकेन, लिन नसकेपछि काम चलाउ भयो। काम चलाउ भइसकेपछि के हुन्छ भन्दाखेरि अर्को चाहिँ चौथो मुख्यमन्त्रीको लागि धारा 168 5 बमोजिम त्यो प्रक्रिया गयो र 168 5 बमोजिमको त्यो सदस्यले पनि 47 मत ल्याउन सक्ने या सो गर्न सक्ने देखिएन भने जुन काम चलाउ मुख्यमन्त्री छ त्यो मुख्यमन्त्रीले फेरि अब जनता कहाँ चाहिँ ताजा जनादेश लिनलाई जानुपर्ने हुन्छ। उसले म्यान्डेट लिनलाई त्यो संसदलाई विघटन गर्ने सिफारिस गर्दै चुनावको घोषणा गर्नुपर्ने, घोषणा गर्नलाई प्रमुखमा जानुपर्छ। कार्की गएको पुस 24 गते कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका थिए, तर जेठ 23 मा माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै कार्की अल्पमतमा परेका थिए। संविधान विपरीत गएर सभामुख बाबुराम गौतमले काङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्री बनाउन हस्ताक्षर गरेपछि कोशी प्रदेशमा सरकार गिराउने र बनाउने खेल निरन्तर छ। मध्यावधि चुनावमा जान नदिन दुई ठूला दलबीच सहमति गरेर सरकार सञ्चालन गर्ने प्रक्रियातर्फ अघि बढ्न पर्ने नेपाली काङ्ग्रेसको धारणा छ। हामी अब सहमति र सहकार्य भन्दा बाहिर भाग्न सक्दैनौँ। यसको अर्थ हो त्यहाँ जनादेश म्यान्डेट जे छ, मत जे छ त्यो आधारमा सहकार्य गरेर जानुपर्छ। सहकार्य कोसँग हुने भन्दा मुख्य दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले का बीचमा सहमतीय सरकार बन्यो भने उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसको पहल पनि भइराखेको छ। हामी आशा गरौँ चाँडै हामी सहमतीय सरकार निर्माण गर्नतर्फ जान्छौँ। कोशी प्रदेश सरकारको यो अवस्थालाई कतिले भने लोकतन्त्र र सङ्घीय प्रणालीको सुन्दर पक्षका रूपमा लिएका छन्। यसले लोकतान्त्रिक पद्धतिलाई थप सुदृढ र परिष्कृत बनाउने कतिपयको बुझाइ छ, तर अस्थिर राजनीतिले मुलुकलाई थप सङ्कटतर्फ धकेल्छ। यसले नयाँ कानुन निर्माण गर्न, देश विकास गर्न र जनताका समस्या सुल्झाउन बाधा पुर्याउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। सुदूरपश्चिम प्रदेशमा विषयगत समितिको सङ्ख्या थप हुने भएको छ। प्रदेश सभाको बैठकले नियमावली संशोधन मस्यौदा समिति गठन गरेसँगै समितिले छलफल तीव्र रूपमा अगाडि बढाएको हो। प्रदेशसभा नियमावली 148 मा सुदूरपश्चिम प्रदेशमा 4 समिति रहने व्यवस्था रहेको छ। प्रदेशसभा नियमावली संशोधन गरेर यहाँ 6 समिति बनाउने तयारी गरिएको हो। सत्ता गठबन्धनले भागवण्डा मिलाउनकै लागि समिति थप्ने तयारी गरिरहेका बेला विपक्षी दलले भने स्वार्थ केन्द्रित राजनीतिले सङ्घीयतामाथि प्रश्न उठेको बताएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सभामुख भीम भण्डारीले प्रदेशसभा सदस्य विक्रम सिंह धामी, मानबहादुर धामी, सुरेन्द्र बहादुर पाल, खुशीराम डगौरा, थारू प्रकाश रावल, खेमादेवी विष्ट र ताराप्रसाद जोशी सदस्य रहने गरी प्रदेशसभाले नियमावली संशोधन मस्यौदा समिति गठन गरेको छ। प्रदेशसभामा रहेका 4 विषयगत समितिबाट थप गरी 6 समिति बनाउनका लागि सो समिति गठन गरेको हो। हाल प्रदेशमा अहिले सामाजिक विकास समिति, सार्वजनिक लेखा समिति, अर्थ विकास तथा प्राकृतिक स्रोत समिति, विधायन तथा प्रदेश मामिला गरी 4 वटा समिति छन्। शीर्ष नेताहरूबीच बालुवाटारमा भएको सहमति अनुसार अब 2 वटा समिति थप हुने भएको छ। प्रदेशसभालाई आवश्यक परेकै कारण समिति थप गरिन लागेको जनाएको छ। नियमावली संशोधन मस्यौदा समितिले सुशासन तथा मानव अधिकार र प्राकृतिक स्रोत तथा समन्वय समिति गठनबारे छलफल थालेको छ। समितिले भने विषयगत समिति थप गर्नका लागि मात्रै नभएर केही नीतिगत समस्या देखिएकाले त्यसको समाधानका लागि छलफल भइरहेको जनाएको छ। प्रदेशसभालाई आवश्यक पर्ने नियमावलीहरू संशोधन गर्न समितिले काम गरिरहेको छ। यसलाई भागबण्डाकै लागि भनेर भन्न नमिल्ने सत्ता पक्षको दाबी छ। थप्ने कुरा पनि थप्ने कि
जस्तो विषयगत समितिहरू थप्दाखेरि कुनै जस्तो उदाहरणको लागि कानुन मन्त्रालय छ, आन्तरिक मामिला र कानुन, त्यसले दुईवटा कुरा हेर्ने भयो, एउटा कानुन हेर्छ, एउटा आन्तरिक मामिला। अब त्यो दुइटैलाई एउटै समितिमा कानुन र आन्तरिक मामिला दुइटैले चाहिँ एउटै समितिमा राख्दाखेरि त्यो अलिक नमिल्दो किसिमको पनि भयो क्या। त्यस कारण चाहिँ यसलाई सेपरेट गर्ने कि त्यो मन्त्रालय सेपरेट नगरेर समितिमा राख्दाखेरि कानुनको पाटो एउटा समिति। प्रतिपक्षीय प्रदेशसभा सदस्यहरूले भने व्यक्तिगत राजनैतिक स्वार्थकै लागि राजनीति गर्न नहुने तर्क गरेका छन्। एकातिर आर्थिक अवस्था बिग्रिरहेका बेला खर्च कटौती गर्नुपर्नेमा सत्ता पक्षले स्वार्थकै लागि विषयगत समिति थपेर आर्थिक भार अझ थप्ने कुचेष्टा गरेको विपक्षी सांसदहरू बताउँछन्। सत्ता गठबन्धनको ध्यान सुदूरपश्चिमको विकास र समृद्धि भन्दा पनि आर्थिक दोहनमा रहेका कारण राज्य मन्त्री थप्ने, सेवा सुविधा थप्ने र विषयगत सभापति थप्नेतर्फ केन्द्रित भएको प्रतिपक्षको आरोप छ। सत्ता गठबन्धन जो छ प्रदेश सभामा त्यो सत्ता गठबन्धनको प्राथमिकता भनेको सुदूरपश्चिमको विकास र समृद्धि भन्दा पनि यसको प्राथमिकता भनेको कसरी सत्ताको चाहिँ दोहन गर्ने र भागभण्डा कसरी मिलाउने र स्रोतलाई कसरी दुरुपयोग गर्ने भन्ने बारेमा बढ्ता ध्यान गइरहेको चाहिँ छ। प्रदेश सरकार आफैमा स्रोतको सीमिततामा चाहिँ रहेको चाहिँ छ। हामीसँग बजेट कम छ, स्रोत कम छ। यो बेलामा आएर यो अनावश्यक रूपमा चाहिँ समितिहरूलाई फुटाउने र नयाँ समितिहरू निर्माण गरेर भागभण्डा मिलाउने भन्ने कुरा चाहिँ हामी सुनिरहेका चाहिँ छौँ। सत्ता पक्षले आफ्नो सत्ताका लागि कहाँ कहाँ कस एग्रिमेन्ट गरेर आउँछ अनि त्यसपछि त्यसको भार चाहिँ हाम्रो प्रदेश सभालाई दिने गरेको छ। अब यो कुरा लगभग सबै ओपन सिक्रेट जस्तै छ। त्यसो भन्नाले अहिले 4वटा समितिहरू छन् खास गरी कार्यरत र 5औं भनेको परामर्श समिति हो, कार्यव्यवस्था परामर्श समिति। त्यो समितिलाई 2टा समितिहरू थपेर आफू अहिले सत्तामा भागभण्डामा रहेका भनौँ, यसलाई भागभण्डा भन्ने शब्द नै प्रयोग गर्न राम्रो हुन्छ किनभने पर्फर्मेन्स छैन भनेपछि यसलाई सहभागिता भन्दा पनि भागभण्डा भन्छु म। एकातिर विकास र समृद्धिका नारा बोकिरहँदा अर्कोतर्फ सत्तामा रहेका नेताहरू आफ्नो स्वार्थकै लागि राज्य मन्त्री थप्नेदेखि विषयगत समिति थप्नेतर्फ केन्द्रित छन्। यति मात्रै नभएर अब सत्ता पक्षका सबै दलका नेता र प्रमुख सचेतकहरूलाई समेत गाडी सुविधा दिने गरी नियमावली संशोधन गरिँदैछ। यसो हुँदा प्रदेशसभामा सवारी साधन सुविधा पाउने सदस्यको संख्या निकै बढ्नेछ। यसले प्रदेशमा सुशासन र समृद्धि भन्दा अर्थतन्त्रको उदो गति लाग्ने निश्चित नै छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। उपराष्ट्रपति रामसाय प्रसाद यादवले देशका दूरदराजका बस्तीसम्म अझ प्रभावकारी सेवा उपलब्ध गराउन औषधि व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल औषधि व्यवसाय सङ्घको 14औं अधिवेशन तथा स्वर्ण जयन्ती महोत्सवलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले अहिले पनि सहरदेखि गाउँसम्म औषधि व्यवसायीहरूले सेवा दिइरहेको बताउनु भएको हो। कोभिड महामारीका बेला सबैजना घरभित्रै बसेका बेला पनि नागरिक ज्यान जोगाउन औषधि व्यवसायीहरूले 24 घण्टा पसल खोलेर सेवा दिएकोमा त्यसको प्रशंसा गर्दै उपराष्ट्रपति यादवले आगामी दिनमा पनि औषधि व्यवसायीहरूले यो जिम्मेवारीलाई निरन्तरता दिनुहुनेछ भन्ने विश्वास लिएको व्यक्त गर्नुभयो। उहाँले औषधि व्यवसाय सङ्घमा देशभरका 32,000 भन्दा बढी व्यवसाय आबद्ध रहेको र उनीहरूले नागरिकलाई सहज रूपमा औषधि उपलब्ध गराउनुको साथै हजारौंलाई रोजगारी पनि दिएकोमा प्रशंसा समेत व्यक्त गर्नुभयो। व्यवसायी संघ मरीजन के दवाई उपलब्ध करावत बा और दवाई के कारोबार रोजगार के अवसर उपलब्ध करावता। देश के आर्थिक रूप से आत्मनिर्भर बनावे खातिर व्यापार के विकास करे के हुई। खास तौर पर दवाई के कारोबार जैसन महत्वपूर्ण क्षेत्र के हमेशा प्राथमिकता देवे के चाहिए। उपराष्ट्रपति यादवले औषधि व्यवसाय र उनीहरू आबद्ध सङ्घका विभिन्न विद्यमान समस्याहरूलाई गम्भीरताका साथ लिएर समाधानका लागि स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागको ध्यानाकर्षण समेत गराउनुभयो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध गर्दै नेपाल तरुण दलले काठमाडौँमा विरोध र्याली निकालेको छ। राज्यले सुरक्षाको प्रत्याभूति नगर्दा आफ्ना नेतामाथि आक्रमण भएको र आक्रमण गर्नलाई कडा कारबाही गर्नुपर्ने माग राख्दै तरुण दलले शुक्रबार काठमाडौँमा विरोध र्याली आयोजना गरेको हो। काठमाडौँको रत्न पार्कबाट सुरु भएको र्याली जमल घण्टाघर हुँदै पुनः रत्न पार्कमा नै पुगेर कोण सभामा परिणत भएको थियो।
प्रदर्शनमा सहभागीहरूले सुरक्षा प्रदान गर्न नसकेको भन्दै गृहमन्त्रीको राजीनामा समेत माग गरेका थिए। साथै उनीहरूले शान्ति सुरक्षा कायम गर, अपराधीलाई कडा कारबाही गर, हत्या हिंसा बन्द गर, गृहमन्त्री राजीनामा दे लगायतका नारा लगाएका थिए। तरुण दलका केन्द्रीय सदस्य दिनेश राईले अराजक तत्त्वले नेताहरूमाथि आक्रमण हुँदा पनि शान्ति सुरक्षा कायम हुन नसकेकाले बाध्य भएर विरोध प्रदर्शन गर्नु परेको बताउनुभयो। व्यावहारिक र सङ्घातिक रूपमा खुकुरी हमला गरियो, यसको विरुद्धमा गरिएको यो कार्यक्रम हो। थप त्यसमा अहिले चाहिँ ताप्लेजुङको हाम्रो पूर्व जिल्ला नेपाल तरुणको जिल्ला अध्यक्ष अहिले चाहिँ प्रदेश माननीय हाङ्गामजीलाई पनि चाहिने केही त्यहाँ चाहिँ अराजक तत्त्वहरूले राति घर घेराउ गरेर उसको ज्यान मार्ने धम्कीसम्म दिएर अहिले पनि त्यहाँनिर अस्तव्यस्त वातावरण भइरहेको अवस्था छ। त्यसलाई पनि मध्यनजर गरेर सबै कुराहरूलाई चाहिने छिनोफानो गर्ने गरी यसले यो आन्दोलन चाहिँ यो नेपाल तरुण दलले नेतृत्व गरेको यो आन्दोलनले चाहिँ छिनोफानो गर्ने गरी अगाडि बढ्ने गरी हाम्रो चाहिँ आजको चरणबद्ध रूपमा अगाडि बढ्ने एउटा सङ्केत दिएको छ। बुधबार नेता यादवलाई एक कार्यक्रमबाट बाहिरिने क्रममा ब्रिकुटी मण्डपमा खुकुरी प्रहार भएको थियो। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि चिकित्सा शिक्षा आयोग र सिटिभिटीको क्षेत्राधिकार विवादका बारेमा अध्ययन गर्न कार्यदल बनाउने निर्णय, दुई निकायबीच विवाद आउने अवस्था हुन नदिने शिक्षा मन्त्री राईको प्रतिबद्धता, भारतको नयाँ दिल्लीमा हुन लागेको G20 शिखर सम्मेलनको तयारी पूरा, सुरक्षा व्यवस्था कडा, 50,000 सुरक्षाकर्मी परिचालन, र नेपाल र म्यानमार बीच भएको पहिलो मैत्रीपूर्ण फुटबल खेल गोलरहित बराबरीमा सकियो। अञ्जन विष्टले पेनाल्टी मार्फत गोल गर्न नसक्दा नेपाल जितबाट वञ्चित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षा आयोग र सिटिभिटीको क्षेत्राधिकार विवादमा अध्ययन गर्न कार्यदल बनाउने निर्णय गरेको छ। समितिका सदस्यहरूले ऐन स्पष्ट नभएसम्म दुई निकायको क्षेत्राधिकारको विवाद अन्त्य हुन नसक्ने भन्दै ऐनमा स्पष्ट पारेर अघि बढ्नुपर्ने धारणा राखेका थिए। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी भइसकेपछि PCL, नर्सिङ लगायत चिकित्सा शिक्षाका सबै र सो कानुनको परिधिबाट सञ्चालन हुनुपर्ने आयोगको बुझाइ र विभिन्न कानुनका आधारमा विगतदेखि सञ्चालित नर्सिङ शिक्षालाई आयोगले हस्तक्षेप गर्न नहुने सिटिभिटीको अडानका कारण दुई निकायबीच लामो समयदेखि विवाद हुँदै आएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षा आयोग र सिटिभिटीको क्षेत्राधिकार विवादका बारेमा अध्ययन गर्न कार्यदल बनाउने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकले दुई निकाय बीचको विवादका कारण चिकित्सा शिक्षा क्षेत्र प्रभावित भएको भन्दै थप अध्ययन गरी निष्कर्षमा पुग्नका लागि कार्यदल बनाउने निर्णय गरेको हो। कार्यदलमा रहने सदस्यहरू र कार्यविधि लगायतका विषयमा अर्को बैठकले टुङ्गो लगाउने समिति सभापति भानुभक्त जोशीले जानकारी दिए। त्यसअघि बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले ऐन कानुनमा स्पष्टता दिन नसक्दा दुई निकायबीच समस्या उत्पन्न भएको बताए। चिकित्सा शिक्षा ऐनका कारण यस क्षेत्रमा धेरै सुधारका कामहरू भएको भन्दै उनले सिटिभिटीले सुरु गरेका शैक्षिक कार्यक्रमलाई आयोगले सहयोग गर्ने विश्वास व्यक्त गरे। दुई निकाय बीचको विवादलाई ऐन कानुनबाटै हल गर्नुपर्ने अवस्था देखिएको उनले बताए। मन्त्री राईले सिटिभिटीको शिक्षालाई थप गुणस्तरीय बनाउनका लागि सिटिभिटी पुनर्संरचना गर्नुपर्ने आवश्यकता देखिएको उल्लेख गरे। उनले अब दुई निकायको विवादका कारण समितिमा आउने अवस्था नदिने प्रतिबद्धता जनाए। यसै वर्ष पठन पाठन हुन सक्ने गरी एउटा वातावरण बनाउने भन्ने हाम्रो बीचमा मन्त्रालय आयोग सिटिभिटीको बीचमा समझदारी भएको छ। उहाँहरूले चाहिँ नि जाँचबुझ गरेर कोटा निर्धारण गर्ने कुराहरू गरेर हामीलाई पक्कै पनि सिटिभिटीलाई खास गरी परीक्षा लिन सक्ने अवस्थासम्म मद्दत पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो तत्कालको लागि चाहिँ नि यी चिजहरू हुन्। यी चिजहरूलाई हामीले एउटा त
ऐन कानुनबाट नै हल गर्नुपर्ने विषय छ। हाम्रा उजुरीकर्ता व्यवसायी साथीहरूले चाहिँ नि ल्याएको कुरामा लेखन सिटिभिटीलाई पनि नयाँ ढङ्गले रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता अवस्था छ। बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले चिकित्सा शिक्षाको गुणस्तरको मापदण्ड पूरा नभई नै तालिम लिएका भरमा अनुमति दिँदा आवश्यक उपचार प्रदान गर्न नसकिएको बताए। उनले ऐनमा देखिएका समस्या हल भएर सहज रूपमा आयोगले काम गर्ने वातावरण बन्ने विश्वास व्यक्त गरे। ऐनले दिएका कुराहरूलाई आफूले बुझेसम्म सही दृष्टिकोणले कसरी अगाडि लाने भएर प्रयास गरेर समयहरू बितायौँ र चिकित्सा शिक्षा आयोगको टिम मेरो लगायत सबै देशमा लाग्यौँ। कति कुराहरू सिटिभिटीलाई हामीले बुझेअनुसारको ऐन कानुन भन्दाखेरि असहज भएर हाम्रो विषय पनि रह्यो। वास्तवमा सिटिभिटीको उपाध्यक्षले भने जस्तै व्यक्तिको रूपमा हाम्रो केही तसल होइन। एउटा चाहिँ सही बाटोमा जाँदाखेरि कुनै कुराहरू ऐनले अस्पष्टताका कारणले केही कुराहरू भए र गएका हुन सक्दछन्, त्यसमा पनि हामी प्रष्ट रूपमै छौँ र मुख्यतया हामी जाने बाटो गन्तव्य प्रष्ट भयो भने नियम कानुन कुराहरू त्यही अनुसार संशोधन गरेर जाने बाटोहरू। त्यस्तै सिटिभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारीले ऐनमा स्पष्ट पारेर दुई निकायको अन्तर्विरोध अन्त्य गर्नुपर्नेमा जोड दिए। दुई निकायको बुझाइका कारण समस्या आएकाले ऐनको व्यवस्थामा देखिएको समस्याका कारण विद्यार्थीहरूलाई मार्कामा पार्न नहुने उनले बताए। सिटिभिटीको चाहिँ कुनै गैर कानुनी काम गरेर आफूलाई प्रकट गर्ने खालको मनसाय छ, न त सम्भवतः चिकित्सा शिक्षा आयोगमै त्यसो होला। तर हाम्रा ऐनहरूलाई व्याख्या गर्ने र बुझ्ने कुरामा भएका समस्याहरूको कारणले हामी केही समस्यामा अल्मल्यौँ। त्यसको कारणले प्रत्यक्ष ढङ्गले विद्यार्थीहरू, अभिभावकहरू, आम जनसमुदायहरू, सम्पूर्ण सरकारवाला पक्षहरू त्यसमा चाहिँ मार्कामा पर्नु भएको छ। त्यसकारण यो मार्काबाट अगाडि बढाउनको लागि हामीलाई चाहिएको जनशक्ति, हाम्रो देशको सुशासनको लागि हामीले कस्तो खालको निर्णयहरू, नीतिहरू बनाएर जानुपर्छ। यहाँ मान्य सांसद सार्वभौम हुनुहुन्छ, सबै नीति नियमहरू निर्देशन गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, परिमार्जन गर्न सक्दिनुहुन्छ। त्यसकारण यी सम्पूर्ण समस्याहरूलाई यहाँहरूले तत्त ठाउँमा कहाँ के कुराहरूको भूमिका निर्वाह गर्नुपर्छ गरिकन समस्या समाधान भइजाओस्। बैठकमा समिति सदस्यहरूले ऐन स्पष्ट नभएसम्म दुई निकायको क्षेत्राधिकारको विवाद अन्त्य हुन नसक्ने भन्दै ऐनमा स्पष्ट पारेर अघि बढ्नुपर्ने धारणा राखेका थिए। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी भएपछि पिसिएल नर्सिङ लगायत चिकित्सा शिक्षा सबै सो कानुनको परिधिबाट सञ्चालन हुनुपर्ने आयोगको बुझाइ र विभिन्न कानुनका आधारमा विगतदेखि सञ्चालित नर्सिङ शिक्षालाई आयोगले हस्तक्षेप गर्न नहुने सिटिभिटीको अडानका कारण दुई निकाय बीच लामो समयदेखि विवाद हुँदै आएको छ। सर्लाहीको मलङ्गवा स्थित नेपाल भारत सीमा क्षेत्रमा 108 फिट अग्लो नेपालको राष्ट्रिय झण्डा राखिएको छ। देशको राष्ट्रियताको भावना जोगाउन नेपाल र छिमेकी देश भारतको सिमाना स्थित जिल्लाको मुख्य भन्सार नाका गोरखकाली बोर्डरमा 108 फिट अग्लो नेपालको राष्ट्रिय झण्डा राखिएको। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको मुख्य भन्सार नाका नेपाल भारत सीमा क्षेत्र स्थित गोर्खाली बोर्डरमा 108 फिट अग्लो नेपालको राष्ट्रिय झण्डा राखिएको छ। देशको राष्ट्रियताको भावना जगाउन नेपाल र सीमामा पनि राष्ट्रियता छ भन्ने आवाज दिलाउन छिमेकी देश भारतको सिमाना स्थित जिल्लाको मुख्य भन्सार नाका गोर्खाली बोर्डरमा 108 फिट अग्लो नेपालको राष्ट्रिय झण्डा राखिएको हो। सर्लाही जिल्ला अन्तर्राष्ट्रिय बोर्डरको जिल्ला, 20 नगरपालिका मध्ये मलङ्गवा नगरपालिका भारतसँग जोडिएको अन्तर्राष्ट्रिय बोर्डरको सिमाना जिल्ला। यसको सन्दर्भमा हामी आफ्नो नागरिकको राष्ट्रियता प्रवर्धन गर्न र सीमानाकाबाट नेपालतर्फ प्रवेश गर्ने हर कोहीलाई आफ्नो राष्ट्रप्रतिको सम्मान भाव दर्शाउन र नेपाल छोड्ने बेलामा आफ्नो राष्ट्रबाट टाढा जाँदैछ भन्ने समेत दर्शाउनको लागि जुन एउटा राम्रो आयोगमा छनौट गरेर यो निर्माण भएको छ। दिन प्रतिदिन मिचिने सीमाको रक्षार्थ सीमा क्षेत्रमा बसोबास गरिआएका मानिसहरूले खेलेको भूमिका संघीय राजधानीलाई थाहा नभएको मध्य प्रदेश सरकारका अर्थमन्त्री सञ्जय कुमार यादवले बताए। सत्तामा रहेर सिंहदरबारमा बसेका मानिसहरू देशको राष्ट्रियता काठमाडौँमा खोज्न चाहेको अवस्थामा सिमानामा पनि राष्ट्रियता छ भन्ने राष्ट्रिय भाव जगाउन झण्डा राखिएको मन्त्री यादवले बताए। खास करके इस देश के काठमांडू के सत्ता में रह लो और सिंह दरबार के तहत इस देश में शासन कर लो, आई भी इस देश के राष्ट्रीयता काठमांडू में सीमित करके काठमांडू में
खोजे चाहे छी, उनका कहे चाहे छी अपने सबके माध्यम से, ये मन से कहे चाहे छी, उनका सही मायने में राष्ट्रीयता देखे के और राष्ट्र के प्रति समर्पण देखे के। तो यही बात मलंगवा नगर पालिका में ये भारत के सीमाना नका पर आके अभी आके देखो ये बार राष्ट्रीयता झलके छै, देश ये बात प्रतिबिंबित होय छै। उनका ये देश के राष्ट्रीयता देखे के तो ये देश के 1385 किलोमीटर लंबा बॉर्डर पर दिन रात अपना भूमि के अपन प्राण से ज्यादा प्रेम करके भूमि के संरक्षण और सुरक्षा करके रहा मधेसी समुदाय के मेची से महाकाली के बॉर्डर में अपने देखियो तब अपने के राष्ट्रीयता के पता चलते। राष्ट्रिय झण्डा देशको झण्डा मात्र नभई गौरव, शान र प्रतिष्ठा हो। विभिन्न राष्ट्रिय दिवसहरूमा अहिले राखिएको झण्डाको संरक्षणका लागि यही स्थानमा कार्यक्रमहरू राखिनुपर्ने कार्यक्रममा उपस्थित वक्ताहरूको भनाइ छ। वैशाख 11 गते लोकतन्त्र दिवस, जेठ 15 गते गणतन्त्र दिवस, असोज 3 गते संविधान दिवस, फागुन 7 गते प्रजातन्त्र दिवस जस्ता राष्ट्रिय दिनहरूमा पनि यसै स्थानमा विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्नुपर्ने उनीहरूको भनाइ छ। मध्य प्रदेश सरकारको 30 लाखको लागतमा मंगलगवा नगरपालिकाको समन्वयमा निर्माण भएको झण्डा स्थलमा सर्लाहीको पहिचान झल्किने तस्बिरहरू समेत राखिएको छ। कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरूका साथै दुवै देशका सुरक्षाकर्मीहरू र स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। विशाल ग्रुप नेपालको ठूलो व्यवसायिक घराना हो। यसमा मारवाडी समुदायको ठूलो लगानी रहेको छ। यो ग्रुपले मानिसका दैनिक जीवनमा प्रयोग हुने सामानहरू विदेशबाट आयात गर्दै नेपालमा बिक्री वितरण गर्दै आएको छ। यो व्यापारिक समूह भए पनि निकै विवादित समूह पनि हो। यस समूहले सत्ता र शक्तिमा भएका व्यक्तिलाई विभिन्न प्रलोभन देखाई कारबाहीबाट बच्ने तथा विदेशी सामानहरू आयात गर्दा भन्सार छली समेत गर्दै आएको छ। यस्तै म्याद सकिएका उत्पादनमा नक्कली मिति हालेर बजार पठाउँदा विशाल ग्रुप बदनाम बनेको थियो र यसको बदमासी यति मात्र सीमित छैन। अहिले सस्तोमा सरकारी जग्गा हडप्दा विशाल ग्रुप थप बदनाम बन्दै गएको छ। अमृत ढकालको रिपोर्ट। पटक पटक विवादित बन्दै आएको विशाल ग्रुपका कर्तुतहरू एकपछि अर्को गरी बाहिरिन थालेको छ। राणाकालबाटै राज्यका उच्च अधिकारीहरूलाई प्रभावमा पारेर आफ्नो व्यापारको साम्राज्य फैलाएको विशाल ग्रुपले अहिले पनि बेइमानीको धन्दा चलाउँदै आएको छ। अहिले त झन् विशाल ग्रुपले राज्य सत्तालाई प्रभावमा पारेर काठमाडौँको नक्सालमा रहेको बाल मन्दिरको जग्गा हत्याएको तथ्य फेला परेको छ। विशाल ग्रुपले बृहस्पति स्कुलको नाममा काठमाडौँको नक्सालमा रहेको बाल मन्दिरको 28 रोपनी सरकारी जग्गा कौडीको भाउमा उठाएको छ। सुरुमा 3 वर्षका लागि मात्रै भाडामा लिएको यो जग्गा अहिले बृहस्पति विद्या सदनमा विशाल ग्रुपको प्रवेश भएपछि यसको सम्झौता आगामी विक्रम सम्वत 2131 सालसम्म पुर्याइएको छ। अर्थात् अझै 50 वर्षभन्दा बढी विशाल ग्रुपले यो सरकारी जग्गामा राजगाज गर्ने चाल चलेको छ। सुरुमा बृहस्पति स्कुलले बाल मन्दिरको जग्गा भाडामा लिँदा प्रत्येक वर्ष 10% का दरले भाडा बढाउने सम्झौता भएको थियो। तर अहिले बृहस्पति स्कुलमा विशाल ग्रुपको प्रवेश भएपछि पहिलो र अन्तिम 5 वर्ष भाडा नबढाउने र त्यसबाहेक प्रत्येक 2 वर्षमा मात्रै 5% का दरले भाडा बढाउने सम्झौता भएको छ। बहाल अवधि थपिँदै जाँदा भाडा दर पनि बढ्दै जानुपर्ने हो। तर अहिले बृहस्पति स्कुलमा विशाल ग्रुपले स्वामित्व लिएपछि भाडा दर झन्झन घट्दै गएको छ। अर्कोतर्फ सम्झौता अवधिभर बाल सङ्गठनले बृहस्पति स्कुललाई हटाउन नसक्ने तर स्कुलले चाह्यो भने 3 महिनाको पूर्व सूचना दिएर सम्झौता तोड्न सक्ने व्यवस्था गरिएको छ। 2072 सालको भूकम्पमा बाल सङ्गठनले सञ्चालन गरेको आदर्श आधारभूत विद्यालय र अनाथ बालबालिका बस्ने मूल भवन क्षतिग्रस्त भएपछि अहिले बाल मन्दिरका विद्यार्थीहरू अन्यन्त्र पढ्न जान बाध्य भएका छन् भने उनीहरू बस्ने ठाउँ पनि दयनीय बन्दै गएको छ। बाल मन्दिर जहाँ अनाथ बालबालिकाहरूका लागि खोलिएको संरचना थियो अहिले यो संरचना उनीहरूले प्रयोग गर्न पाएका छैनन्। अनाथ बालबालिकाको नाममा खोलिएको यो संस्था अहिले विशाल ग्रुपलाई व्यापार गर्ने राम्रो थलो बनेको छ। विशाल ग्रुपको कर्तुत केवल सरकारी जग्गा हडप्ने मात्रै होइन, आफूले भाडामा लिएको जग्गा अरूलाई अझ चर्को दरमा भाडामा लगाउने समेत गरेको सार्वजनिक भएको छ। विशाल ग्रुपले आफ्नै लगानीमा रहेको राई स्कुललाई भाडामा लिएको जग्गा फेरि भाडामा लगाएको छ। बृहस्पति स्कुलमा विशाल ग्रुपको 58% लगानी छ भने राई स्कुलमा 48% लगानी छ। त्यति मात्रै नभई आफूले भाडामा लिएको जग्गामा बनेको संरचनामा समेत बैंकमा धितो राखेर विशाल ग्रुपले 31 करोड 33 लाख रुपैयाँ ऋण लिएको पाइएको छ। यो नेपालको प्रचलित कानुनको बर्खिलाप हो। तर पनि विशाल ग्रुपलाई कारबाही गर्ने आँट सरकारले समेत गर्न सकेको छैन। यद्यपि विगतको समितिले जे गरे पनि आफूले भने बाल सङ्गठनसँग भएका गैर कानुनी सबै सम्झौता खारेज गर्ने वर्तमान अध्यक्षको भनाइ छ। धेरै पटक
व्यवस्थापन समितिको अध्यक्षज्यूसँग मिटिङ राखेर उहाँलाई यहाँ बोलाएर म त्यहीँ गएर पनि मिटिङमा यसलाई समय सापेक्ष बनाऊँ। यो समय सापेक्ष छैन र बाँकीको यतिका वर्ष बाँकी हुँदा 40 वर्षको सम्झौता जसलाई चाहिँ दुराशयपूर्ण भएको हुनाले यो सम्झौतामा टेकेर चाहिँ म बस्न सक्दिनँ। प्रेसर धेरै किसिमको छ। प्रेसर तपाईँ सार्वजनिक संस्थामा हिजो अब व्यथिति थियो भनेको निश्चित रूपमा थितिमा ल्याउने भनेका थुप्रै चुनौती सोचेका पनि नसोचेका चुनौती पनि सामना गर्नु परिरहेछ। विशाल ग्रुपको ठगीको श्रृङ्खला यति मात्रै होइन, यो व्यापारिक समूहले सत्ता र शक्तिमा भएका व्यक्तिलाई विभिन्न प्रलोभन देखाई कारबाहीबाट बस्ने तथा विदेशी सामानहरू आयात गर्दा भन्सार छली समेत गर्दै आएको छ। यस्तै म्याद सकिएको उत्पादनमा नक्कली मिति हालेर बजार पठाउँदा विशाल ग्रुप बदनाम भएको थियो। विशाल ग्रुप भारतीय मूलका मारवाडी व्यापारीहरूको लगानीमा बनेको संस्था हो। बेलायती महारानीको सल्लाहमा रानी रत्न राज्य लक्ष्मी शाहले गरिब तथा आमा बुबा नभएका बालबालिकाका लागि 2021 सालमा आफ्नै अध्यक्षतामा बाल मन्दिर स्थापना गरेकी थिइन्। तर 2046-47 सालको जनआन्दोलनपछि काङ्ग्रेस नेता गणेशमान सिंहकी छोरी रीता सिंह यस संस्थाको अध्यक्ष बनेपछि उनले बाल मन्दिरको जग्गालाई आर्थिक लाभ लिने ठाउँ बनाइन्। पटक पटक गरी 5 पटकसम्म अध्यक्ष बनेकी सिंह नै अध्यक्ष भएका बेला बाल मन्दिरको जग्गा थप 50 वर्षभन्दा बढी समयका लागि बृहस्पति स्कुललाई सस्तोमा भाडामा दिने सम्झौता भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। पछिल्लो समय देशभर वायु प्रदूषणको अवस्थामा सुधार आएको छ। वर्षायामको समय भएकाले बेला बेला वर्षा भइरहने हुँदा देशका अधिकांश क्षेत्रमा वायु प्रदूषणको अवस्था सामान्य रहेको पाइएको छ। अहिले वायुको गुणस्तर मापदण्ड भन्दा निकै कम रहेको र केही फेरबदल भए पनि जनस्वास्थ्यमा असर नपर्ने वातावरण विभागले जनाएको छ। देशका अधिकांश क्षेत्रमा वायु प्रदूषणको अवस्था सामान्य देखिन्छ। यद्यपि आजको तथ्याङ्क हेर्ने हो भने धनगढी शहर र मध्य प्रदेशको वायु प्रदूषण उच्च रहेको छ, तर यसले मानव स्वास्थ्यमा खासै असर नपर्ने वातावरण विभागले जनाएको छ। मेनुका लम्सालको रिपोर्ट। पछिल्लो समय देशभर वायु प्रदूषणको अवस्था सुधार भएको छ। वातावरण विभागका अनुसार अहिले वायु प्रदूषणको मापदण्ड भन्दा निकै कम रहेको छ। वर्षायामको समय हुँदा बेला बेला वर्षा भइरहन्छ। यसै कारण देशका अधिकांश क्षेत्रमा वायु प्रदूषणको अवस्था सामान्य रहेको पाइन्छ। वातावरण विभागका अनुसार अहिले वायुको गुणस्तर अर्थात् AQI फेरबदल भए पनि जनस्वास्थ्यमा खासै असर पर्दैन। नेपालमा वायु प्रदूषण मापन गर्दा प्रति घनमिटर वायुमा एक दिनमा सरदर 40 माइक्रोग्राम सूक्ष्म कण रहेमा स्वच्छ वायु मानिन्छ। रत्नपार्कमा राखिएको मापन केन्द्रमा शुक्रबार PM 2.5 को स्तर 15 रहेको छ, जसलाई सामान्य मानिन्छ। केही साता यता यो संख्या घटबढ भए पनि जनस्वास्थ्यमा असर पर्ने खालको जोखिमपूर्ण वायु नभएको विभागको भनाइ छ। पछिल्ला दिनमा उपत्यका लगायत देशका अन्य स्थानमा राखिएको स्टेशनबाट वायु प्रदूषणको तहमा सुधार देखिएको वातावरण विभागको भनाइ छ। अहिलेको यो बर्खाको सिजन पनि हो र हामीले हेऱ्यौँ भने अहिलेको अवस्था जोखिमपूर्ण चाहिँ छैन, एकदमै सामान्य। कतिपय ठाउँमा एकदमै सफा पनि अवस्था छ। तपाईँ हामीले महसुस पनि गर्न सक्ने अवस्था छ। जस्तो काठमाडौँमा हिउँदको समयमा जस्तो हुन्छ त्यो स्थिति अहिले छैन र अहिले चाहिँ हाम्रो मापदण्ड धेरै नै कम छ। र नेपालैभरिको स्थिति हेऱ्यो भने पनि लगभग सबै जस्तो ठाउँमा चाहिँ हाम्रो जति स्टेसनहरूको तथ्याङ्क हामीसित छ 13-14वटाको अहिले, त्यसमा हेऱ्यो भने चाहिँ लगभग सबै जस्तो ठाउँमा चाहिँ मापदण्ड धेरै कम छ। राजधानीको प्रदूषणका लागि गाडीहरूबाट निस्कने उत्सर्जन, कलकारखाना विशेष गरी इटा उद्योगबाट निस्कने धुवाँ, सडक धुलो, घर बाहिर जलाइने फोहोर लगायतका कारक मानिँदै आएको छ। यसका साथै देशका अन्य भागमा बेला बेला लाग्ने डढेलो, कृषिजन्य बाली खेतमा डढाउँदा निस्कने प्रदूषित हावाको बहावले प्रदूषण बढाउँछ। यसैगरी नेपालमा प्रदूषणका लागि किर्गिस्तान, अफगानिस्तान, पाकिस्तान तथा भारत हुँदै आउने प्रदूषित हावा पनि जिम्मेवार मानिन्छ। तर अहिले वर्षा भइरहने तथा हावा चलिरहने हुँदा प्रदूषणमा सुधार भएको वातावरणविदहरू बताउँछन्। यसलाई दीर्घकालीन रूपमै कम गर्न सबै सरकारवालाहरूले ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। ती सबै सरकारवालाहरूसँग बसेर सरकारले नेतृत्व लिएर, सरकारको सम्बन्धित विभाग मन्त्रालयहरूले नेतृत्व लिएर, जस्तो वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग छ यसमा डेडिकेट रूपमा काम गर्नलाई, त्यस्तो विभागहरूलाई अलिकति म्यान्डेटको कुराहरू, रिसोर्सको कुराहरूमा चाहिँ अलिकति एलोकेट गरेर अनि हामीले काम गर्न सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ यी समस्या चाहिँ अलिकति भयावह छ, अलिकति ठुलै समस्या हुन्, तर समाधान नभएका अथवा समाधान गर्न नसकिने, समाधान गर्न असम्भव समस्या चाहिँ होइनन्।
युनिभर्सिटी अफ सिकागो इनर्जी पोलिसी इन्स्टिच्युटको प्रतिवेदनमा वायु प्रदूषणको असरले नेपालीहरूको सरदर आयु पनि 4.6 वर्षले घटेको उल्लेख छ। यस्तै विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार सन् 2019मा वायु प्रदूषणकै कारण 42,000 मानिसहरूको मृत्यु भएको छ। वायु प्रदूषणका कारण श्वास प्रश्वास, फोक्सोको क्यान्सर, मुटु रोग, हाइपरटेन्सन र मस्तिष्कघात जस्ता बिरामीहरूको सङ्ख्या बढ्ने गरेको सङ्गठनको तथ्याङ्क छ। तसर्थ वायु प्रदूषणको दीर्घकालीन रूपमै कम गर्न सम्बन्धित सबै सरकारवालाहरूले ध्यान दिनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। नेपालमा अहिले वायु प्रदूषणको अवस्था सन्तोषजनक रहेको छ। देशभरका मापन केन्द्रमा पछिल्लो समय वायु प्रदूषणको अवस्था सामान्य रहेको देखिएको छ। वातावरण विभागका अनुसार अहिले दैनिक जसो हुने वर्षा र बहने हावाका कारण वायु प्रदूषणको मापदण्ड भन्दा कम रहेको छ। वर्षाको समयमा केही कम हुने तर हिउँद लागेसँगै वातावरण प्रदूषित हुने गतिविधि बढ्ने गर्छ, जसका कारण हिउँदको समयमा नेपालमा वायु प्रदूषण बढ्ने गर्छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, वायु प्रदूषण कम गर्न कसको भूमिका के हुनुपर्छ? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। हामीले नै अब जताततै फोहोर गर्दै हिँड्यौँ भने पनि वायु प्रदूषण हुन्छ हैन। अब धुवाँबाट चल्ने गाडीहरू बन्द गर्नु पर्यो हैन। त्यस्तै अब जुन प्रदूषण आउने खालको धुवाँहरू आउने खालको उसलाई युज गर्नु भएन। यो सर्वप्रथम त 1 नम्बरमा त सरकारकै भूमिका हुनुपर्छ हैन। दोस्रो नम्बरमा हामी जनताहरूले पनि अलिकति सजग हुनुपर्छ। किन भन्दाखेरि यो अब भनौँ न प्लास्टिक जन्य वस्तुहरू चलाउन भएन, वनमा डढेलोहरू यस्तोहरू पनि अलिकति नियन्त्रण गर्नुपर्छ। अरू यो भनौँ न गाडीहरूको डिजल पेट्रोल पम्प पेट्रोलबाट चल्ने गाडीहरूको लागि सब एज अ विस्तारित गरेर चाहिँ यो विद्युतीय सवारीहरूलाई चाहिँ ल्यायो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। गाडीहरू झिकाएको छ, झिकाएर उसलाई कर भए पुगिहाल्ने, सरकारलाई ट्याक्स भए पुगिहाल्ने होइन। जराभावी होइन गाडी चलाउन दिन्छन्, त्यही भएर त हो नि। हामी जनताले त अलिअलि गर्ने हो होइन। सकेको आफ्नो तर्फबाट धेरै अनि वायु प्रदूषण नहोस् अनि सरसफाइ होस् भन्ने त सबैले चाहेकै हुन्छ नि त। लाइटमा मात्रै देखाएर भएन होइन, त्यो हकिकत चाहिँ हुनु पर्यो। सबैले चाहिँ मन नै सफा हुनु पर्यो, मनदेखि सफा हुनु पर्यो, मान्छेको मनदेखि सफा हुनु पर्यो। एकपट्टि सफा गरेर देखाएर त्यो लाइटमा मात्रै टिभीमा मात्रै देखाएर भएन, बुझेन भन्नु त। यो हामी आफै अथवा सरकार मिलेर कसैको आलोचना नगरिकन चाहिँ त्यो मन सफा गर्नु पर्यो, अनि मात्रै बाटो सफा हुन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको नयाँ दिल्लीमा हुन लागेको G20 शिखर सम्मेलनको तयारी पूरा, सुरक्षा व्यवस्था कडा, 50,000 सुरक्षाकर्मी परिचालन। र नेपाल र म्यानमार बीच भएको पहिलो मैत्रीपूर्ण फुटबल खेल गोल रहित बराबरीमा सकियो। अन्जन विष्टले पेनाल्टी मार्फत गोल गर्न नसक्दा नेपाल जितबाट वञ्चित। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। अन्जन विष्टले पेनाल्टी पाएको अवसरको सदुपयोग गर्न नसक्दा नेपालले म्यानमारसँग गोल रहित बराबरी खेलेको छ। यङ्गन अन्तर्राष्ट्रिय रङ्गशालामा भएको खेलमा अन्जनको पेनाल्टी म्यानमारका गोल रक्षकले रोकेपछि नेपाल जित हासिल गर्नबाट चुकेको हो। 63औं मिनेटमा म्यानमारका राइट ब्याक फेओ विनले हातले बल छोएपछि नेपालले पेनाल्टीमा गोल गर्ने अवसर प्राप्त गरेको थियो। अन्जन पेनाल्टी प्रहार गर्न अघि सरे, तर उनको प्रहार गोलकिपर जित फ्योले आफ्नो खुट्टाले बचाए। गोल गर्न सफल नभएसँगै
अञ्जनले नेपालको लागि सबैभन्दा धेरै गोल गर्ने रेकर्ड बराबरी गर्ने मौका समेत गुमाएका छन्। दुवै टिमले त्यस बाहेकका अवसरको सदुपयोग गर्न पनि सकेनन्। दोस्रो हाफमा भने नेपालले त्यही पेनाल्टी अवसर बाहेक अरू उल्लेखनीय अवसर सिर्जना गर्न सकेन। 87औं मिनेटमा आशिष चौधरीले बक्स बाहिरबाट गरेको प्रहार नै नेपालको सबैभन्दा राम्रो अवसर रह्यो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निजामती सेवा सम्बन्धी विधेयक यथाशक्य छिटो संसदबाट पारित गर्ने प्रधानमन्त्री दाहालको भनाई। ट्रेड युनियनको विद्यमान व्यवस्था र अधिकारलाई कुनै परिवर्तन नगरिएको जानकारी। अमेरिकाबाट चीन जाँदा प्रधानमन्त्रीको भ्रमणको प्रभावकारितामा कुनै असर नपर्ने सरकारको स्पष्टोक्ति। चीन भ्रमणको एजेन्डा तयार गर्ने काम अन्तिम चरणमा पुगेको भनाई। कांग्रेस महामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहारको विरोधमा तरुण दलको प्रदर्शन। सुरक्षा प्रदान गर्न नसकेको भन्दै गृहमन्त्रीको राजीनामा माग। चिकित्सा शिक्षा आयोग र सिटिभिटीको क्षेत्राधिकार विवादका बारेमा अध्ययन गर्न कार्यदल बनाउने निर्णय। दुई निकायबीच विवाद आउने अवस्था हुन नदिने शिक्षा मन्त्री राईको प्रतिबद्धता। र नेपाल र म्यानमार बीचको भएको पहिलो मैत्रीपूर्ण फुटबल खेल गोलरहित बराबरीमा सकियो। अञ्जन विष्टले पेनाल्टी मार्फत गोल गर्न नसक्दा नेपाल जितबाट वञ्चित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।